Hello everyone, welcome back to the Mehen channel. आज हामी फेरि तपाईँको सामु आइसकेका छौँ र नयाँ डिस लिएर यो डिस त तपाईँलाई पक्कै पनि मनपर्छ भनेर आशाका साथ हामी यो अगाडि बढाउँदैछौँ. सो एउटा हामीले एउटा प्लेटमा चाहिँ उडदका दाल र मसुरका दाल लिएका छौँ. अब यो उडदका दाल र मसुरका दाल सँगसँगै यसमा हामी कुभिन्डो पनि लिएका छौँ. कुभिन्डोलाई चाहिँ हामी इङ्ग्लिसमा एस गर्ड पनि भन्छौँ. अब हामी एउटा कचौरामा चाहिँ पानी राख्नेछौँ. पानी राखिसकेपछि यसमा हामीले उडदका दाल र मसुरका दाल चाहिँ यसमा राख्नेछौँ, भिजाउनेछौँ. यसलाई चाहिँ 24 घन्टासम्म भिजाउनु होला. राम्ररी यो भिजिसकेपछि मात्र हामी अगाडि प्रक्रिया बढाउनेछौँ. ल हेर्नुहोस् त, हामीले यो कुभिन्डो लिइसकेका छौँ. यो कुभिन्डोलाई यसरी काट्नु होला. कुभिन्डोलाई काट्दाखेरि चाहिँ जहिले पनि उसको बोक्रालाई चाहिँ काटिदिनु होला. बोक्रालाई नकाटेपछि त्यो अलिक सफ्ट हुँदैन. बोक्रालाई काटिसकेपछि हेर्नुहोस् त, यो यस्तो देखिन्छ. अब हामी यसलाई पखालिदिन्छौँ. पखालेर कोरेसोमा चाहिँ कोरिदिन्छौँ. कोरेसोमा कोरिसकेपछि अलिक मसिनो बन्छ यो. ल हेर्नुहोस् त, यो मसिनो भइसकेको छ. अब हामी यसमा भएका जति पनि पानीहरू छन् यसलाई निचोड दिन्छौँ. पानीले निचोडिसकेपछि एउटा भाँडोमा राखिदिनु होला. अब हामीले अघि भिजाएका उडदका दाल र मसुरका दाललाई चाहिँ पखाल्छन्. अनि यसलाई मिक्सचरमा राख्नेछौँ. यो मिक्सचरमा राखिसकेपछि यसको फाइन पेस्ट बन्छ. हेर्नुहोस् त, यो फाइन पेस्ट बनिसकेको छ. अब यसमा चाहिँ हामीले स्क्विज गरेका कुभिन्डोलाई राख्छौँ. अनि यसलाई मजाले मिक्स गर्छौँ. हेर्नुहोस् त, जहिले पनि मिक्स गर्दाखेरि एउटै डाइरेक्सनमा मिक्स गर्नुहोला कि त्यसमा चाहिँ भ्याक्युमहरू क्रिएट नहोस्. प्लस अब हामी चाहिँ त्यो सबै मिक्सचरलाई चाहिँ डल्लो बनाएर एउटा प्लास्टिकमा राख्नेछौँ. प्लास्टिकमा किन राखेको भनेपछि, प्लास्टिकमा राखिसकेपछि त्यो टाँसिँदैन, प्लास्टिकमा मजाले निस्किन सजिलो हुन्छ. त्यही भएर हामीले चाहिँ प्लास्टिकमा राखेका छौँ. यसै प्रकारले डल्लो बनाई एउटा प्लास्टिकमा राख्नु होला. ल हेर्नुहोस् त, हामीले डल्लो बनाएर तयार पारिसकेका छौँ. अब यसलाई चाहिँ हामीले घाममा राख्नेछौँ, सुकाउनेछौँ र क्रन्ची बनाउनेछौँ. अनि यसको तरकारी चाहिँ पछि पनि बनाएर हामी हजुरलाई देखाउनेछौँ. थ्याङ्क यू फर वाचिङ. प्लिज डु सब्सक्राइब, सेयर एन्ड लाइक. हामी फेरि पनि पछि फेरि पनि फर्किनेछौँ नयाँ नयाँ डिसेस लिएर. सो प्लिज बी अपडेटेड. थ्याङ्क यू.